एक्सन त आमा हेर न केटाहरू फर्केर हेरेको अनि केटा हो एकजना भाइ आएको छ क्या हामीसँग अहिले चाहिँ पिक्चर खिचाउनलाई अब हेरौँ त्यो भाइको के छ भाइ चिन्यो मलाई कताबाट प्लेन आए जस्तो हुन्छ यार स्टप आमा के गर्नुपर्ने भन त फोटो खिच्ने हेलो गाइज वेलकम ब्याक टु माई च्यानल आज देख्न सक्नुहुन्छ केटा हो तपाईँहरू आमा यसको त यार पटाकाको फ्यान भइसक्यो म साँच्ची भने यार यस्तो पटाका फ्याल्छ नि आमा यार मेरो बाइकको पटाका त हेर अहिले भएन अलि स्पिडमा हुन्छ गियर ब्रेकिङको बेला होइन सिधै पेटेटेटेटेटेटे गर्छ माथिने सुप्राभन्दा आकर क्या कति बाक्सर हम देबो एग्जॉस्ट तोरा एग्जॉस्ट वाला बाइक दिनै हुँदैन कि केटाहरूको हातमा पर्काएर ल्याङ गर्छ क्या लौ के हो साइड प्लिज पुलिसले र चाहिँ होइन केटा नबटारौँ भनिरहेको छौँ अब खोइ हेरौँ त्यस्तो त नबटार्ने होला नबटारौँ यार के बढाउनु पुलिसले र बेकारमा मलाई नै देखाए जस्तो लाग्छ क्या त्यही भएर पुलिसको अगाडि कहिले नै यस्तो खासै बढाउनु हुँदैन क्या आमा त्यही भएर होइन म चाहिँ पुलिसको अगाडि बिस्तारै हिँडिदिन्छु ल विथ क्लज जस्तो त्यही पनि समाता पनि केही गर्दैन यता सब चिनेको हो हजुर अनि मलाई हेरेर चलाएर त नि मर्दामा उडाउँछस् फोन कॉल कर रहा है भाई इधर जाने का है क्या जाने चाहिँ कता जान लाटे हो कोही अम्मा के ना कता घुमिछ अभी त कनी केडा यसको त मिसाएर त यस्तो हान्छ नि आम्मा यार कसले यस्तो हरान हाने ए जाबाको हराउने को बजिरहेको छ यस्तो यता मुला होइन केटा यति चाहिँ अलिकति जिल्ला सिला छ के बडाहरू बनाए भन्दै हो क्याफे बन्द त यार क्याफे हो यो त्यही यता त नखाने अभी करते हो कदा दोस्त देखिए उन्हीं करूँ दोस्त आइए उखेर के लिए हेलमेट क्या ना देख्न सक्नुहुन्छ केटा हो पटाकाको त आमा केटा हो के गर्नु यार कता कता घुमिरहेको छौँ हामी आफूले थाहा छैन चो
नेताजी रुको हट के हो यिनीहरूको केटाहरूको त हट यसमा केटा हो यहाँ यो हस्पिटल एरिया भयो यता हार्ट एट्याक कसैलाई आउन सक्छ बिकज अफ दिस साउन्ड ओके त्यही भएर नबटारौँ है हस्पिटलबाट निस्केपछि त त्यस्तै हो फेरि आमा ए बडु हट्न आमा सेक्सी केटा तेल सेल निकाल्नु नि पर्यो 555 तेल सेल निकाल्नु पर्दैन पछाडिको आमा हेर त सेक्सी अनि केटा हो एकजना भाइ आएको छ क्या हामीसँग अहिले चाहिँ पिक्चर खिचाउनलाई अब हेरौँ त्यो भाइको के छ अहिले यस्तो के छ भाइ चिन्यो मलाई हेलो हेलो खाने कि खाजा साजा खाने नखाने के गर्नुपर्ने भन त फोटो खिच्ने यही खिच्ने कि बाहिर खिच्ने जाऊ यता म खिचिदिन्छु ल यहाँ सिनु मुजी छ सिनु दोस्त हाम्रो यो चाहिँ क्रप गरेर हालिदिनु है काट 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 ल है त हामी चाहिँ मोमो खानामा फोकस गऱ्यौँ केटा हो किनभने हामीलाई भोक लागेको छ यो मुलाको अर्डर आइसक्यो हाम्रो अर्डर राखेन कहाँ बस्छौ भाइ तिमी कहाँ बस्छौ अनि अहिले कहाँ बस्छौ आमा म यतातिर कौन है भाई किसने कॉल किया है के छ भाइ सन्चै कल आइराख के कसैले माग्छ छ देख छ यो तिमी बुझ्दैन के छ भाइ सन्चै आउँछ एकदम तिमी ब्लगमा आउनु पर्यो होइन एकदम ल ल भाइ गएको ल आमा के हो पटाका त यार दैट ल देख्न सक्नुहुन्छ केटा हो पटाका यार म्या कसम यस्तो फिल दिन्छ नि हार्टलाई आमामा दिल खुस हुन्छ भनेको हेर केटा हो अब होइन केटा हो हामी अब घर जान लागेछौँ है
आम्मा के हो साउन्ड केटा हो पटक्कामा कसम यस्तो सेक्सी हो नि आम्मा रियाक्सन त आम्मा हेर न केटाहरू फर्केर हेरेको फर्केर हेरे क्या मान्छेहरू त आम्मा ओए हेर त मान्छेहरू हेरेको आम्मा मान्छेहरू नै सोचिरहेको कताबाट रकेट आइरह क्या आम्मा ओए हेर यहाँको मान्छेहरू हेर आम्मा पसल छोडी हेर्छ त यार यस्तो मजा आइरहेको थियो नि आम्मा यार सही होला यस्तो हुनुपर्छ क्या माएको छ आम्बो केटा हेर त ट्रकको मान्छे त हिँडिरहेको छ आम्मा जे भने नि केटा हो माएको छ यस्तो सेक्सी छ नि यसको एक्जस्ट आम्मा कताबाट प्लेन आए जस्तो हुन्छ यार स्टप आम्मा यहाँ मेरो घर देख्न सक्नुहुन्छ आमामा घर पनि यस्तो सेक्सी आमामा हेर त यो चाहिँ मेरो घर हो केटा हो के हो लक सक्छ त यार गाडीहरू कता गयो आज